नेपालमा एउटै परिवारका दुई बिरुवाहरू मौन आक्रामककारी झार बनेका छन्। तिनीहरू नरम र हानिरहित देखिन सक्छन्, तर दुवै प्रजातिहरू आक्रामककारी झारहरू हुन्। यिनीहरू दुवै हाल एसिया र अफ्रिका भरि फैलिरहेका छन्। नेपालमा तिनीहरू सबैभन्दा आक्रामककारी झारहरू मध्ये एक मानिन्छ। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस फ्री च्यानलमा, जहाँ हामी हाम्रो वरपरको वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। यो सेतो गन्धे झार हो। यसलाई अझै पनि संसारको केही भागहरूमा बगैँचाको बिरुवाको रूपमा बेचिन्छ, तर यहाँ यो जंगली र आक्रामक रूपहरूमा बढ्दै गएको छ। यसको बाक्लो म्याटहरूले सूर्यको प्रकाशलाई रोक्छ, स्थानीय बिरुवाहरूलाई बढ्नबाट रोक्छ र छिट्टै नै जमिन ओगट्छ। यसको काण्ड बेलनाकारको कलिलो अवस्थामा मसिनो रौँले ढाकेको हुन्छ। यसको फूल सेतो रङका हलुक्का र अधिक मात्रामा झुप्पामा फुल्दछन्। यी फूलहरू अत्याधिक सुन्दर देखिन्छन् र पुतली र अन्य किराहरूलाई आकर्षित गर्दछन्। त्यसैगरी यो भने नीलो गन्धे झार हो। यसको काण्ड कलिलो अवस्थामा मसिनो रौँले ढाकेको हुन्छ। यसको पात काण्डमा विपरीततिरबाट पलाएका हुन्छन्। यसको फूल नीलो रङका झुप्पामा फुल्ने गर्दछ। यसको रासायनिक यौगिकहरूले अन्य बोट बिरुवाहरूको वृद्धिलाई दबाउँदछ। यी दुवै फूलहरू एउटै एस्टेरेसीका परिवारका हुन्, त्यसैले यिनीहरू उस्तै देखिन्छन्, तर यिनीहरूका फूलले मात्र यिनीहरूलाई छुटाउन सकिन्छ। साथै यिनीहरूको भूमिका भने धेरै नै फरक रहेको छ। यिनीहरू 1 देखि 2 मिटरसम्म अग्लो हुने 1 वर्षीय प्रजातिहरूको बिरुवा हो। यसको जरा झुप्पा परेको हुन्छ र सजिलै उखाल्न सकिन्छ। माटोमा चिस्यानको मात्रा उपयुक्त भएको अवस्थामा यिनीहरू 12 महिनामा फूल फुल्ने गर्दछ र अत्याधिक मात्रामा बिउ उत्पादन गर्ने गर्दछ। वैज्ञानिकको अनुसार यसको एउटा बिरुवाले करिब 40,000 बिउहरू उत्पादन गर्ने सक्ने क्षमता राख्दछ। यसको हलुक्का बिउहरू हावा र पानीले गर्दा टाढा टाढासम्म फैलिएर जान्छ। साथै मानिसहरूको आवत जावत गर्दा पशु पन्छी, यातायातका साधन, कृषि एवं भौतिक पूर्वाधारहरू निर्माणका सामग्रीहरूमा टाँसिएर एक ठाउँबाट अर्को ठाउँमा विस्तार भइरहेको पाइन्छ। सेतो र नीलो गन्धे झारहरू आकर्षक र सुन्दर देखिए तापनि नेपालमा तिनीहरूको प्रभाव भने सुन्दर खासै देखिँदैन। यी दुवै आक्रामककारी प्रजातिका असरहरू भने लगभग उस्ता उस्तै छन्। यिनीहरू कृषि बारीसँगै अनावश्यक रूपमा बढी संख्यामा उम्रने हुँदा कृषि उत्पादन र उत्पादकत्वमा ह्रास ल्याउँछ, जसका कारण लागत खर्च बढ्छ। यसले माटोमा एलोप्याथिक छोड्ने भएकोले माटोको गुणमा परिवर्तन गरी रैथान्य प्रजातिहरूका बिरुवाहरू उम्रन र हुर्कन सक्दैनन्। रैथान्य प्रजातिको वासस्थानमा प्रतिकूल प्रभाव पार्छ र लोप हुने अवस्थामा पुर्याउँछ। साथै घरपालुवा जनावरहरूले धेरै मात्रामा खाएको अवस्थामा मृत्युसम्म भएको घटनाहरू पनि रहेको छ। यसले गर्दा स्थानीय जैविक विविधतालाई समेत खतरामा पारिरहेको छ, जसका कारणले त्यहाँको पारिस्थितिक प्रणालीमा व्यापक रूपमा आक्रमण गरेको पाइन्छ, जसले गर्दा त्यहाँका सूक्ष्म जीवहरू घट्दै गएको छन्। जलवायु परिवर्तनले यसको क्षेत्र विस्तार गर्न अझ झन् धेरै सजिलो बनाएको छ। केही अध्ययनहरूले बताउँदछ कि उच्च पारिस्थितिक अनुकूल क्षमता र परिवर्तनशील जलवायु परिस्थितिहरूमा यसको वितरण विस्तार झन् धेरै हुन सक्छ। यिनीहरू एकै परिवार र फूलको आकार एउटै भए तापनि नेपालमा तिनीहरूले पारिस्थितिक प्रणालीलाई परिवर्तन गर्ने एउटा आक्रामक प्रजातिको रूपमा ठूलो भूमिका खेल्दछ। यिनीहरूलाई पहिचान गर्नु, यिनीहरूको फैलावट व्यवस्थापन गर्नु र हाम्रो मूल पारिस्थितिक प्रणालीको सुरक्षा गर्नु हाम्रो पहिलो चरण हो। यसको व्यवस्थापन गर्नका लागि मानिसहरूले धेरै समाधानका उपायहरू अपनाइरहेका छन्, जस्तै फूल फुल्नु अघि हातैले बिउ टिप्ने, जसले यसको फैलावटहरू कम हुन सक्छ। साथै यसको जरा झुप्पा परेको हुने हुनाले यो जमिनको गहिराईसम्म धेरै नजाने हुनाले यसलाई उखाल्न सजिलो हुने गर्दछ।
तर यो एकै ठाउँमा धेरै मात्रामा हुने भएकोले यसलाई उखाल्दा धेरै समय लाग्न सक्छ। यस्ता उखालेका बिउहरूलाई भने हामीले कम्पोस्ट मल बनाउन सक्छौँ। सामूहिक कार्य गर्ने। यो बिरुवा धेरै मात्रामा हुने भएकोले यसलाई एक्लैले काम गर्नुभन्दा पनि सामूहिक रूपमा झारपातहरू हटाउने अभियानहरू बनाई कार्य गरेमा प्रभावशाली हुने गर्दछ। किसानहरू र समुदायहरूलाई यस बिरुवाहरूको बारेमा शिक्षित गर्नाले आक्रमणकारी बिरुवाहरूलाई चाँडै पहिचान गर्न र नियन्त्रण गर्न पनि मद्दत हुने गर्दछ। विभिन्न किसिमका अध्ययनहरू जारी गरी यसबाट हुने असरहरूका लागि सुरक्षित जैविक नियन्त्रण र दिगो व्यवस्थापन विधिहरूको पहिचान गर्न पनि जरुरी मानिन्छ। मानिसले यस बिरुवालाई हटाउनको लागि रासायनिक पदार्थहरू पनि प्रयोग गर्न सक्छ, तर यस्ता रासायनिक पदार्थहरूले पारिस्थितिक प्रणालीका अरू बिरुवाहरू र अरू जीवहरूलाई असर पर्न सक्छ, जसका कारणले यस्ता रासायनिक पदार्थहरू खासै उपयोगी मानिँदैन। त्यसैले सर्वप्रथम यिनीहरूलाई पहिचान गरेर तिनीहरूलाई व्यवस्थापन गरेर र सँगै काम गरेर हामी हाम्रो खेतहरू, हाम्रो जैविक विविधता र हाम्रो भविष्यको रक्षा गर्न सक्छौँ। सेतो र नीलो गन्धेझार जस्ता आक्रमणकारी बिरुवाहरूको बढ्दो खतराको बावजुद पनि नेपालले व्यवस्थापनमा अझै पनि ठूलो खाडलको सामना गरिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ स्रोत र जागरुकताको कमी छ। समुदायहरूले प्राय ढिलो नभएसम्म आक्रमणकारी बिरुवाहरूलाई चिन्न सक्दैनन्। के नेपालमा यस्ता आक्रमणकारी बिरुवाहरू सौन्दर्य हुन् वा झारपात? यसको उत्तर यिनीहरूको प्रभाव र असरमा निर्भर रहन्छ। तपाईहरूलाई यसबारे के लाग्छ? के यिनीहरू साँच्चीकै सुन्दर मात्र छन् वा यिनीहरू आक्रामक झारहरू हुन्? तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।